सो वेलकम ब्याक गाइस 8 बजिसक्यो बेलुकाको है र अब आज त यहाँनिर हाम्रो बनफायर हुँदैछ देख्न सक्नुहुन्छ है र एकदम यहाँको जति नै हाम्रो नागाल्यान्डको गेस्टहरू हुनुहुन्छ है उहाँले एकदम इन्जोय गरिरहनु भएको छ हाँसिरहनु भएको छ सबैजना आएको देख्दैछु उहाँको ल्याङ्ग्वेज हामी बुझ्न सक्दैन तर पनि एकदम इन्जोय गरिरहनु भएको छ यहाँनिर हाम्रो सुरज भाइ चाहिँ उठेको छैन एकदम यहाँनिर म्याच हेरिरहेको छ यहाँ सुतेर म्याच हेर्न सक्नुहुन्छ एकदम उसको म्याच चलिरहेको छ यहाँनिर ल बाहिर बाहिर हो सुरज हौ है सबैजना निस्किनु हुँदैछ है अब हामी यहाँ डिनर गरेर है यहाँ बनफायर पनि रेडी हुँदैछ र चाहिँ भित्र चिकन फ्राईहरू पनि हुँदैछ आउनुहोस् हामी भित्र पनि जानेछौँ भित्र के हुँदैछ किचनमा हाम्रो यहाँ किचनमा चाहिँ हाम्रो नागाल्यान्डको गेस्टले पनि एकदम पकाउनु हुँदैछ उहाँको बोइल सब्जी पाक्दैछ गाइस यहाँ देख्न सक्नुहुन्छ बोइल सब्जी हाम्रो डिनर पनि रेडी भइसकेको रहेछ यहाँ दिदीले रेडी पकाउनु हुँदैछ दिदी के पकाउनु भयो राइस चिकन अन्त अरू के छ उनीहरूको बोइल सब्जी साथसाथै चिकन देख्न सक्नुहुन्छ चलिए चलिए अंदर चलिए खाना खाएगा अभी खाना खाएगा उसके बाद डांस करेगा आमा आप चिकन नहीं लिया क्यों प्योर वेज क्या बात हाँ त्यो चिसो गाडेकोले के हो यस उसको हेरौँ आँसु आमा हुँदैन निस्क्यो आमा सुरज भएको आँसु आगोले भेट्दाखेरि क्या डर लाग्छ फेरि चालु स्टार्ट यहाँ त हाँस्ने क्या बस सबैजना खाना थप्दै एकदम आगोपट्टि नै जानु हुँदैछ अच्छा है खाना खाना खाएगा सब लोग खाना लेते लेते आ रहा है सब जा रहा है पर आगों के सामने फायर के सामने सब लोग जा रहे हैं देखो अरे वाह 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 ओ सुरज खाना मजाले खाऊ है हाम्रो आमाले सक्ना रहेछ खाइसकेर है क्या बात अच्छा है मैडम आज का खाना बहुत अच्छा है ओ खुद बनाया ना इसलिए अच्छा है ना उहाँले बोइल सब्जी खानुहुँदैछ हामीले खाने हो चिकन खाने चिकन खाने लो हानाथम गरौँ माजी आप क्या ले रहे सूप पिएगा इसको सूप पिएगा 생애 또 포진 아주사 또 먹으냐 뭐 잡아야 이사 빼기 아끼기 그냥 다는 봐 그럼 터졌다나 보게 안녕 나자 이사이자 힙바 참회 힙바 사로 나자데 aku ba mo na ki gono apne khod music stop saro second azar na मलाई के भन्नुहुँदैछ भने त्यो बेगमा चाहिँ हरेक कुराको अब केही डान्स गर्ने कसैले सिङ गर्ने कसैले के गर्ने उहाँले चाहिँ लेखेर राख्नु भएको छ अरे त्यो बेग चाहिँ पास गर्नुहुन्छ अरे उहाँले है र जसको पनि स्टप हुन्छ उहाँले भित्रबाट चिठा निकालेर चाहिँ जे लेखेको छ उहाँले त्यही गर्नुपर्छ भन्नुहुँदैछ यहाँनिर है क्या करना है खाना खाएगा खाना खाएगा बाता साइले उरा लगी छ मेरो चाहिँ फोनमा चाहिँ अदर देखेर मैले क्यामेरा लिएर आएको छु अब क्यामेरा अलि उचालेर देख्न सक्नुहुन्छ तपाईले
don't know English. She will introduce herself in English. Yes, no, I talk. My name is Detona. From which village? What? एक्टिभ हुनुपर्ने रहेछ है लु पर्छ फेरि पारा भयो Sikkim. Favorite place, Sikkim. Yes, that's all. हाम्रो ड्राइभर दाजुभाइ नै यहाँ पढ्नु परेको छ है Hey, don't vaya con la puedo. Ay, hindi song. Kaya sa puso kaya. Ketan ya. होइन छोडिदेऊ अच्छा अच्छा यीशु मेरा आया मत किन्छु आया Yesus merah hat na choring. यीशु मेरा साथी है हम भी उसका साथी है कदम कदम बरसाती है यीशु मेरा साथी है मजा आइरहेको छ रमाइलो है उनीहरू कतिवटा वर्ड नबुझे पनि मजा आयो र उनीहरू गेमहरू खेल्नु भइरहेको छ उनीहरू गाउनु भइरहेको छ है लगभग अहिले तपाईँको 9 बज्यो र उनीहरू सबैजना तलनिर बसेर गेम खेलिरहनु भएको छ रमाइलो गरिरहनु भएको छ हाम्रो त यहाँ सुरज एकदम सर्दीले साह्रो परिरहेको छ यहाँ के मैले सर्टहरू तिम्रो यहाँ त चिकन फ्राई हुँदैछ बाहिर डान्स गरिरहेको छ गाइरहेको छ है यहाँ त हाम्रो भाइले चिकन फ्राई गर्दैछ अब हाम्रो भाइले पनि चिकन पनि लिएर आयो चिकन फ्राई लिएर आएको छ चिया पनि लिएको छ चिकन फ्राई छ ग्यास चिकन फ्राई यहाँनिर हेर्न सक्नुहुन्छ तेरोमा सो तपाईँ देख्न सक्नुहुन्छ अगाडि सबैजना प्रे गर्नुहुँदैछ गाइस ल ओके के छ भाइ त्यो देखाउ त ए कोक हो ओके राख्दै कोक कोक सो सबैजना आफ्नो यो यहाँ चिकन लिनुहुँदैछ खानुहुँदैछ इन्जोय गर्नुहुँदैछ यहाँनिर सबैजना देख्न सक्नुहुन्छ है एकदम रमाइलो गरिनु भएको छ यहाँहरूमै हाम्रो दाजुभाइ गुटुमुटु नाइट भइसकेको छ यता ल है त्यसो गुड नाइट गुड नाइट गुड नाइट गुड नाइट गुड नाइट
सो हुन्छ गाइस अब गुड नाइट अब भेट्नेछौँ नेक्स्ट ब्लगमा तर बाहिर अझै पार्टी एकदम इन्जोय भइरहेको छ सो हामी त पुरा थाकेको छौँ हामी जाडो जाडो भइरहेको छौँ उहाँलाई जाडो लागेको छैन कुनै किन हो तर हामी त अब सुत्ने हो सो गुड नाइट ओ सुरज के गर्दैछु सुतेको के गर्नु ओके हामी भेट्नेछौँ फेरि नेक्स्ट ब्लगमा गाइस